राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहले काठमाडौँ महानगरपालिकाको मेयरमा राजीनामा दिएको एक हप्ता नपुग्दै यो नेकपा एमालेकी नेत्री अहिले केन्द्रीय सदस्य पनि छिन् सुनिता डङ्गोलको पालामा हेर्नुहोस्। यो दृश्य मैले टिकटकबाट लिएको। यो दृश्यमा यस्तो छ कि बालेन्द्र शाहले सार्वजनिक स्थान तथा ठुलो सडक भएको पेटीमा चाहिँ यसरी राखिदिएका थिए। एउटा फर्निचर राखेका थिए, भन्नुको मतलब बेन्चहरू राखिदिएका थिए। कुनै यात्रीहरू या कुनै थकित मान्छेहरू त्यहाँ बसुन् या आराम गरून् भनेर बनाएका थिए रहेछन् है। तर अहिले सुनिता डङ्गोले ती बेन्चहरूलाई हटाइरहेको यो दृश्य देख्दा साह्रै नै मन दुखेको थियो। के देशका जनताहरूको लागि केही राम्रो गर्नु के पाप हो कि बालेन्द्र शाहले राम्रो गर्दैमा उनी नराम्रो कसरी भयो भन्ने कुरा हो कि राम्रो मान्छेलाई त राम्रो कामको लागि त अलिकति प्रोत्साहन दिनुपर्ने हो नि, राम्रो कामको त समर्थक गर्नुपर्ने हो नि। त्यसैले मलाई एमाले काङ्ग्रेस माओवादीहरू मन पर्दैनन् क्या। यिनीहरू अर्काले आफू राम्रो गर्न पनि गर्दैनन् र राम्रो गर्ने मान्छेका खेदो खनिराखेका हुन्छन् र राम्रो कामको विरोध गरिरहेका हुन्छन्। यो दृश्यले साह्रै नै मेरो मन यस्तो दुख्यो या सबै नेपालीहरूको मन दुख्छ होला। यिनीहरू जनताको लागि राजनीति गर्छु भन्छन्, तर आखिरमा यस्तो हुँदो रहेछ भन्ने कुरा यो प्रश्न हुन्छ। मान्छे जति राम्रो, जति युवा, जति शिक्षित भए पनि एमाले काङ्ग्रेसमा लाग्यो भने त्यो मान्छे हुँदैन क्या। ऊ एमाले काङ्ग्रेस या भ्रष्टाचारी हुन्छ भन्ने कुरा यो भिडियोबाट प्रश्न हुन्छ। के पिराएको थियो क्या, मान्छे थकित भएको मान्छे त्यो बेन्चमा बस्थ्यो होला, त्यो बस्ने कुरामा बस्थ्यो होला, तर उठाएर अहिले फालिरहेका छन्, अहिले महानगरको गाडीमा उचालिरहेका छन् भने कस्तोसम्मको विकास रहेछ क्या सुनिताको डङ्गोलको। आदरणीय जनसमुदायहरू भनेर यसरी भाषण गरिरहँदाखेरि चाहिँ यिनीहरूको मनमा अलिकति बिच्छ होला कि बिच्दैन होला भन्ने लाग्छ क्या मलाई। यो चाहिँ धेरै आपत्तिजनक जस्तै छ। अब साथीहरू, अब यो आउने चुनावमा यदि राष्ट्रिय स्वतन्त्र पार्टी या नयाँ कुनै मान्छे आउँछ भने सुनिता डङ्गोललाई हराउनुपर्छ फर्स्ट नम्बरमा। यो चाहिँ अति हो क्या। राम्रो कामलाई यसरी विरोध गरेर यसरी अपमान गर्नु भनेको त यो त यति नराम्रो हो कि एमाले काङ्ग्रेसहरू कहिले सुध्रिन्छौ, कहिले मान्छे भएर हुँदैन क्या। एमाले काङ्ग्रेस नहो क्या। यति दुःखद घटना, यति दुःखद लाग्यो मलाई यो भिडियो। एउटा टिकटकमा देखेको थिएँ मैले, के बिराएको थियो क्या। राम्रो कामको त समर्थन गर्न सक्थ्यो होला नि त यिनीहरू। कसरी चल्छौ, कसरी तिमीहरूले जनताको मन जितेर पटक पटक भोट लिइरहेका छौ भन्ने कुराहरू प्रश्न हुन्छ क्या। हामी जनता नै भेडा हौँ, अब जनता भेडा हुनु परेन क्या। जनताहरूले अब आँखा खोल्नुपर्ने हुन्छ। अनि यस्ता भ्रष्ट नालायक पार्टीहरूलाई बोइकआउट गरेन भने हाम्रो देश यस्तै हुनेछ। धन्यवाद।